Nepal ma kati pass garera matre Canada auda best ani study ko lagi afai le kasari apply garna sakinchha ki kati umer bhako best ani ke ke prakriya haru hunchan bhanne kura study visa in Canada sanga related rahera ma ra sano video banaune koshish garireko chu. Namaskar, ma Prakash Neupane Canada bata, ma Canada ko British Columbia ma bassu. Malai dherai bhanda dherai le study ko bare ma pani kehi bataidinu paryo bhaneko bhayera maile aaja is channel ma tapai harulai study ko bare ma bataun aireko chu. Aajkal Canada study ko lagi Nepal bata aune student haru ko sankhya badhe lagattai malai dherai bhanda dherai le Canada study ma aunuko lagi ke kasto huncha ke kasto garnu parcha kati padhera auda best huncha अनि कति उमेर भएको बेस्ट हुन्छ भन्ने कुराहरु धेरै कुराहरु मलाई मेसेज तथा मेल मा आएको कारणले आज म यस भिडियो बनाएको छु तपाईहरुको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् कि नछुटेकिन हेर्नुहोस् किनभने यो मेरो आफ्नै वाइफ पनि स्टडीमै आफैले अप्लाई गरेर आज भन्दा 5-6 वर्ष अगाडि आएको र धेरै चिनेको भाइबहिनीहरु पनि स्टडीमा यहाँ आइरहेको कारणले मलाई आफूलाई थाहा भएको नलेज आज म तपाईहरुलाई शेयर गर्न गइरहेको छु हुन त म कुनै इमिग्रेसन एजेन्ट होइन म कुनै इमिग्रेसन कन्सल्टेन्ट होइन तर म क्यानाडामै बस्छु र क्यानाडामा आएकाको भोगाइ र एक्सपीरियन्स र उनीहरुको सक्सेसको अनुभवको आधारमा म तपाईहरुलाई आज केही कुराहरु बताउन गइरहेको छु यो भनेको लाइफको एकदम ठूलो डिसिजन हो यो ठूलो डिसिजन लिनको लागि एकदमै धैर्य भएर हैन किनभने पुरै लाइफ नै त्यही हिसाबको चेन्ज हुने हो किनभने क्यानाडा आइसकेपछि स्टडीमा आएपछि या फेरि वर्कको कुरा आउँछ पीआरको कुरा आउँछ लाइफ सेटलमेन्टको कुरा आउँछ त्यसपछि यहाँ जिन्दगी बिताउने कुरा हुन्छ त्यही भएर यसलाई चाहिँ एकदम लाइटली लिएर चाहिँ त्यो साथीहरुको लैलै र हाउभाउमा आएर पनि डिसिजन नलिनु होला कुन देशमा मैले स्टडी गर्ने के स्टडी गर्ने भन्ने कुराहरु आफैले एकदमै रिसर्च गरेर फर्स्ट The country select गर्नुस हैन 12 मात्रै पढेर चाहिँ क्यानाडा नआउन सल्लाह दिन्छु किनभने यदि बैचलर डिग्री क्यानाडामै पढ्न आउने हो भने ठीक छ यदि नत्र 12 पढेर कुनै कलेज कोर्स लिएर क्यानाडा आउने हो भने चाहिँ अलिकति पछि फेरि पीआर हुनमा या लाइफ सेटल हुनमा अलिकति धक्का खानु पर्छ कि भनेर मात्रै मैले यो सुझाव दिएको हो मैले किन बैचलर डिग्री सकिसकेपछि आउन किन जोड दिइराछु भन्दाखेरि कलेज कोर्स गर्न क्यानाडा आउनको लागि सस्तो पर्छ यदि बैचलर डिग्री गर्न यहाँ आउने हो भने महँगो शुल्क तिरेर स्टडी गर्न पनि आउने अनि काम पनि त्यति धेरै गर्न नपाउने मात्र 20 घण्टा 22 घण्टाको लिमिटेसन कामले गर्दाखेरि इवन आफ्नै ट्युसन फीलाई पनि यदि कभर अप गर्न गाह्रो भयो भने त अनि नेपालबाट पैसा पठाउन पर्ने हुन्छ त्यसकारणले मैले सुझाव दिएको हो अब अर्को कुरा भनेको चाहिँ आउने बेस्ट एज भनेको चाहिँ 25 भन्दा बिलो नै भएको राम्रो किनभने जति छिटो आए त्यति छिटो नै सेटल हुन सकिन्छ हैन एहे म त अब 30 पुगिसके अब म ब्याच अब म फेरि स्टडी गर्न जान्छु भन्ने हिसाबले चाहिँ प्लान नगराउन म सुझाव दिन्छु किनभने फेरि 30 प्लस भइसकेपछि फेरि त्यही पीआरकै लागि धक्का खानु पर्ने स्थिति आउँछ हैन अब ल ठीक छ एजको कुरा ठीक छ तपाईले एज तपाईको एजुकेशनको कुरा ठीक छ तपाईले एजुकेशन पनि कम्प्लिट गर्नुभयो अब तपाईले डिसाइड गरिसक्नु भयो भने अब के हो त स्टेज भनेपछि सबैभन्दा पहिला त मैले भन्छु आइल्स दिनुस् है एउटा हुन्छ आइल्स अर्को हुन्छ सेल्फ पेप दुईटा यो इंग्लिशको टेस्ट दिनुपर्ने हुन्छ यो दुईटा टेस्टमा अब नेपालमा चाहिँ जहाँसम्म सेल्फ पेप छैन होला आइल्स नै दिनुपर्छ आइल्समा यदि 7 ओभरअल 7 या त्यो भन्दा पनि राम्रो पॉइंट छ भने त एकदम राम्रो हो हैन 6 भन्दा तल चाहिँ हुनु हुँदैन एजुकेशनको लागि 6 चाहिँ मिनिमम रिक्वायरमेन्ट हो हैन तर यो ब्यान्डमा चाहिँ कस्तो खालको कलेजहरु पाउने त कहाँ कुन ठाउँको कलेज पाउने भनेपछि अलिकति अफ सिटीजको कलेजहरु जस्तो अब सानो टाउनहरुमा को कलेजहरुमा अप्लाई गर्ने हो भने पनि पाइन्छ है त यदि अब आइल्समा राम्रो ब्यान्ड छ भने त अफ कोर्स राम्रो हो त्यो जुन ठाउँमा गर्दा पनि हुन्छ ठूलो सिटीमा गरे भने धेरै अपर्चुनिटीजहरु हुन्छ अनि सानो सिटीजमा गरे भने अलिकति अपर्चुनिटी अलिकति लिमिटेड हुन्छ तर कोप अप गर्न चाहिँ सजिलो हुन्छ है ठूलो सिटीमा अलिकति जॉब धेरै टाढा हुने भागदौड धेरै हुन्छ तर सानो टाउन भयो भने चाहिँ भागदौड कम हुन्छ अलिकति कूल भएर चाहिँ आफ्नो स्टडी पर्स्यु गर्न सकिन्छ है त मेन कुरा आइल्स गर्ने सबभन्दा पहिला अनि आफ्नो आइल्स को बेसमा अनि कलेज खोज्न सुरु गर्ने कलेज खोज्नको लागि चाहिँ डीएलआई
सर्टिफाइड कलेजहरू खोज्ने होइन अनि त्यसपछि कलेजमा कलेजमा एप्लाई गर्ने एप्लाई गरिसकेपछि कलेजले अफर लेटर दिन्छ अब त्यो अफर लेटरको बेसमा चाहिँ इमिग्रेसनमा चाहिँ आफूले एप्लाई गर्ने आफूले एप्लाई गरिसकेपछि अप्रुभल आउँछ अप्रुभल आइसकेपछि त्यो नै हो मेन कुरा भनेको चाहिँ मैले यो भिडियोमा चाहिँ म तपाईँलाई यो बताउन गइरहेको थिएँ कि स्टडीको लागि बिना कम आइएल्समा पनि कस्तो कस्तो ठाउँमा एप्लाई गर्न सकिन्छ आइएल्सको साथसाथमा एजको कुरा अनि कति पढेर आउने भन्ने कुरा अनि बेसिक आफैले पनि एप्लाई गर्न सकिन्छ यो कुनै ठुलो रकेट साइन्स होइन भन्ने कुराहरू पनि म तपाईँहरूलाई बताएँ जस्तो लाग्छ यदि तपाईँहरूलाई मेरो भिडियोजहरू मनपर्छन् भने लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् यदि यस्तै यस्तै भिडियो तपाईँहरूको साथीहरूलाई पनि मनपर्छन् भने मेरो भिडियोलाई सेयर गर्नुहोला तपाईँसम्मको लागि हाँसिरहनुहोस् खुसी रहनुहोस् स्वस्थ रहनुहोस् हस्त नमस्ते।